इलेक्ट्रिक फिल्ड बनाउँछ कि बनाउँदैन, र हामीसँग एउटा म्याग्नेट छ, त्यही भएर म्याग्नेटले वरिपरि आफ्नो म्याग्नेटिक फिल्ड बनाउँछ कि बनाउँदैन, तर हामीसँग चार्ज छैन, बनाउँछ। तर हामीसँग मास छैन, र यदि एउटा म्याग्नेट छैन भने के फिल्ड बन्छ? बन्दैन। हाम्रो फिल्ड बन्दैन, र फिल्डै बनेन भने फिल्ड इन्टेन्सिटी कति? जीरो। जीरो। फिल्ड इन्टेन्सिटी कति भन्दा जीरो। त्यही भएर अब हामीले त्यही भएर हामीले के भन्यो भन्दा कि सोलो स्पेयरको भित्र मास हुन्छ हुँदैन, हुँदैन, मासै भएन भने के फिल्ड बन्छ? बन्दैन सर, बन्दैन। भन्दैन। त्यही भएर हामीले के भन्छौँ कि होलो स्पेयरको भित्र हरेक पोइन्टमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति? जीरो जीरो जीरो। कति भन? जी हो। त्यसो भएर यहाँबाट चाहिँ हामीले के भन्छौँ कि त्यही भएर म तिमीलाई भनेको थिएँ कि जति बेला तिमी इलेक्ट्रोस्ट्याट पढ्छौ, जति बेला के पढ्छौ भन, इलेक्ट्रोस्ट्याट पढ्छौ, त्यति बेला एउटा कन्डक्टिङ स्फेयर भन्ने पढ्छौ। कन्डक्टिङको मतलब के, चार्जलाई बाहिर जाने बाटो छ कि छैन? छ सर। छैन। ए छ। कन्डक्टिङको मतलब छ र नन कन्डक्टिङको मतलब छैन। नन कन्डक्टिङको मतलब के छैन। त्यसो भए मलाई भन, चार्जको नेचर कस्तो हुन्छ? के चार्ज दिस मिटिङ इज पनि बीइङ भित्र बस्न रेकर्डेड? मन छ? नहीं। चार्ज कहिले पनि भित्र बस्न मन छ? मान्दैन। हमेशा उप्रेर कहाँ जान खोज्छ? सर्फेसमा। सर्फेसमा। कहाँ जान खोज्छ? सर्फेसमा। सर्फेसमा। अब भित्र हेर, कन्डक्टिङ स्फेयर छ भने भित्र चार्जै हुँदैन, र चार्जै भएन भने के फिल्ड बन्छ? त्यही भएर हामीले के भन्छौँ, सुन सुन, त्यही भएर हामीले के भन्छौँ, सुन कि हामीले के भन्छौँ, होलो स्फेयर भित्र मास हुँदैन, र मासै भएन भने फिल्ड बन्दैन। ल तिमीहरू यसरी आज मिलाएर पढ्छौ होइन कि अहिले स्क्रिन देखाएको छ कि पुरै ब्लर छ? अहिले ठिक छ सर, अहिले ठिक क्लियर छ, अहिले क्लियर छ, अहिले क्लियर आयो सर, अहिले क्लियर छ भने भइहाल्यो नि। ल त्यसो भए हेडिङ चाहिँ के भनौ आज, ग्राभिटेसनल पोटेन्सियल भनेर। त्योभन्दा पहिला एउटा क्वेसन लेख, त्योभन्दा पहिला एउटा क्वेसन लेख। ल The gravitational potential at the surface of an isolated bubble is V naught. Then potential at the center will be potential at the center will be ल चार वटा ऑप्शन लेख। V naught नहीं हुन्छ कि जीरो हुन्छ कि इन्फिनिटी हुन्छ कि हामीले डी नंबर में के भन्छ 3/2 V naught हुन्छ के हुन्छ भन त सबैजना गेस गर ल। ए कसरी होलो स्फीयर मा बाहिर र भित्र सेम हुन्छ, सेन्टर मा र सर्फेस मा कसरी? पोटेन्सियल कन्स्टन्ट हुन्छ नि त बाहिर र भित्र, कसरी त्यो थाहा भएन। त्यो चाहिँ थाहा भएन ल, ठिक छ। इलेक्ट्रोस्ट्याट पढिसक्यो तिमीहरू? एकदम सही कुरा, एन्सर हाम्रो कति हुन्छ? भी नट नै हुन्छ। तर कसरी हुन्छ त्यसको लागि चाहिँ हेडिङ चाहिँ के भनौ, ग्राभिटेसनल पोटेन्सियल भनेर। त्यसको लागि चाहिँ हेडिङ चाहिँ के भनौ, ग्राभिटेसनल पोटेन्सियल भनेर। यसलाई हामीले भीले रिप्रेजेन्ट गर्छौँ, यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भन,
थ्रीले ल सुन एउटा कुरा कि तिमीहरूले बच्चैदेखि पढिरहेछौ हेर कि जहिले जति बेला पनि हेर पोटेन्सियल भन्ने कुरा आउँछ पोटेन्सियल भन्ने टर्म आउँछ यो पोटेन्सियलको मतलब चाहिँ के बुझ्छौ तिमीहरू भन त यो हाम्रो पोटेन्सियलको मतलब चाहिँ के बुझ्छौ स्टोर्ड इनर्जी होइन होइन सुन पोटेन्सियल काम गर्ने क्षमता हो पोटेन्सियल भनेको हाम्रो के हो भन काम गर्ने क्षमता हो र हामीले के भन्छौँ सुन कि जस्तै म तिमीहरूलाई के भन्छु कि तिमीहरूसँग यदि पोटेन्सियल छ भने तिमीहरू मेहनत गरेर दिन रात एक गरेर 24 घन्टामा 25 घन्टा पढेर नाम निकाल्न सक्छौ कि सक्दैनौ भन सक्छौ सर सक्छौ तर के पोटेन्सियल छ अरे छ किन छैन छ छ तिमीहरूसँग पोटेन्सियल छ तिमीहरूले त नाम निकाल्ने अरू कसले नाम निकाल्छ र नाम निकाल्ने भनेको तिमीहरूले नै हो बुझ्यौ त्यही भएर सबभन्दा ठुलो कुरा आफूमाथि विश्वास हुनुपर्छ सबभन्दा पहिला है त ल त्यसो भए हामीले यहाँबाट चाहिँ के भन्छौँ सुन्नुहोस् है त त्यसो भए हामीले यहाँबाट चाहिँ के भन्छौँ कि यहाँ पनि हामीले के भन्छौँ कि पोटेन्सियल भनेको हाम्रो वर्क डन पोटेन्सियल भनेको हाम्रो के हो भने वर्क डन हो त्यसो भए एउटा कुरा सुन कि सबभन्दा पहिला म एउटा यहाँ चित्र बनाउँछु सुन ल सुन यो मान हाम्रो अर्थ सबैजना सुन यो चाहिँ हाम्रो के हो मान अर्थ हो हामीलाई थाहा छ हेर कि हरेक प्लानेटले आफ्नो वरिपरि एउटा फिल्ड बनाउँछ जसलाई कुन फिल्ड भन्छौँ हामीले ग्राभिटेसनल फिल्ड जसलाई हामीले कुन फिल्ड भन्छौँ भन ग्राभिटेसनल फिल्ड त्यसो भए एउटा कुरा मलाई भन तिमीहरू कि तिमीहरूलाई सबैजनाले बच्चैदेखि के पढाएको छौ कि इन्फिनिटी भनेर के पढेर के मतलब पढाएको छौ भन त इन्फिनिटी भनेर र मलाई एउटा कुरा भन कि इन्फिनिटी भनेको कहाँ हुन्छ ल सबैजना मलाई भन कि हाम्रो इन्फिनिटी भनेको कहाँ हुन्छ भन त बच्चैदेखि पढाएको छौ इन्फिनिटी इन्फिनिटी भनेर तर इन्फिनिटी हाम्रो कहाँ हुन्छ भन त सुन हामीले यहाँबाट के भन्छौँ हेर कि इन्फिनिटी भनेको हेर बच्चैदेखि पढाएको छौँ कि धेरै टाढा हुन्छ कि हुँदैन इन्फिनिटी भनेको धेरै टाढा धेरै टाढा भन्नाले कहाँ इन्डिया कटेपछि कि पाकिस्तान कटेपछि जहाँ पुग्न सक्दैन त्यो इन्फिनिटी के रे बाबुरे जहाँ पुग्न सक्दैन पाकिस्तान कटेपछि यस्तो भन्दैनौ सुन इन्फिनिटी भनेको त्यस्तो होइन ए सुन मेरो कुरा इन्फिनिटी भनेको त्यस्तो होइन इन्फिनिटी भनेको कुनै पनि कुरालाई हामीले कन्सिडर गरेर रेफरेन्स मानेर पढ्छौँ तर अर्को केसमा चाहिँ हामीले के भन्छौँ सुन जस्तै म तिमीलाई के भन्छु कि मान यो चाहिँ म हो ठिक छ मलाई मान यो चाहिँ म हो ठिक छ मेरो यहाँ सानो सानो एक दुइटा कपाल पनि छ टाउकोमा ठिक छ म के भन्छु कि मलाई एउटा कुनै सपोर्टले यहाँ फिक्स गरिदियो भने तिमीहरू मलाई भन के म यहाँ यहाँसम्मको योभन्दा उताको अब्जेक्ट र योभन्दा उताको अब्जेक्टलाई समात्न सक्छु होल्ड गर्न सक्छु भन सक्दिन त्यसो भए योभन्दा उताको जति पनि स्पेस छ हेर सबै मेरो लागि के भयो एउटा कुरा के भन्छु कि मेरो र मान न यहाँ बिचमा एउटा के छ वाल छ एकदम ठुलो वाला ठिक छ यो एम्बेसीहरूमा जति ठुलो ठुलो वाल हुन्छ त्यति ठुलो एउटा चाहिँ मान वाल छ भने तिमी एउटा कुरा मलाई भन कि यो वाल भन्दा उतातिर पारी के भइरहेछ भन्ने कुरा देख्न सक्छौ देख्न सक्दैनौ त्यसो भए हामीले के भन्छौँ कि यो वालको पारीको जति पनि स्पेस छ सबै हाम्रो लागि के भयो इन्फिनिटी इन्फिनिटी त्यही भएर इन्फिनिटी भन्ने कुनै एउटा लोकेसन होइन हामीले कुनै पनि कुरालाई कन्सिडर गरेर रिफरेन्स मानेर पढ्छौँ कुनै पनि कुरालाई हामीले कन्सिडर गरेर रिफरेन्स मानेर हामी पढ्छौँ ठिक छ तर अर्थको केसमा के भन्छौँ सुन तर अर्थको केसमा चाहिँ हामीले के भन्छौँ सुन कि जहाँसम्म एमजी वाला फोर्स लाग्छ त्यो बाहे त्योभन्दा बाहिरको स्पेसलाई हामीले के भन्छौँ इन्फिनिटी अथवा हामीले के भन्छौँ सुन कि यो बेरियर भन्दा बाहिरको जति पनि स्पेस छ त्यसलाई हामीले के भन्छौँ इन्फिनिटी अथवा हामीले यो पनि भन्न सक्छौँ सुन कि जहाँबाट जीको भ्यालु जिरो हुन सुरु हुन्छ त्यहीबाट के सुरु हुन्छ भन इन्फिनिटी त्यहीबाट हाम्रो के सुरु हुन्छ भन इन्फिनिटी मतलब स्पेसली भन्दाखेरि फिल्ड भन्दा बाहिरको पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन त इन्फिनिटी फिल्ड भन्दा बाहिरको पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन इन्फिनिटी इन्फिनिटी सुन एक लाइनमा म भन्छु सुन तिमीहरू है त हेर हामीलाई के भन्छ कि एउटा युनिट मासलाई युनिट मासको मतलब के एमकेएसमा 1 केजी र सिजिएसमा 1 ग्राम ठिक छ मतलब हामीले के भन्छौँ कि एउटा युनिट मासलाई इन्फिनिटीबाट कहाँबाट भन इन्फिनिटीबाट फिल्डभित्रको कुनै एउटा पोइन्टमा लानलाई हामीले जति काम गर्छौँ हामीले जति काम गर्छौँ त्यो कामलाई नै हामीले के भन्छौँ
त्यो कामलाई नै हामीले के भन्छौँ भन ग्राभिटेसनल पोटेन्सियल कामलाई नै चाहिँ हामीले के भन्छौँ भने ग्राभिटेसनल पोटेन्सियल। मतलब ग्राभिटेसनल पोटेन्सियल भनेको एउटा के हो, काम गर्ने काम हो कि होइन भने कस्तो टाइपको काम भन त, एउटा युनिट मासलाई इन्फिनिटीबाट फिल्डभित्र ल्याउनलाई गरिने काम हो कि होइन भन। त्यसो भए म तिमीहरूलाई यहाँबाट एउटा कुरा भन्छु कि मान म तिमीलाई यदि इलेक्ट्रोस्ट्याट पढायो भने म तिमीलाई के भन्थे, म तिमीलाई इलेक्ट्रोस्ट्याट पढाएको भए म तिमीलाई के भन्थे भन, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल चार्जलाई एउटा केलाई भन, चार्जलाई लिएर एउटा केलाई चार्जलाई हामीले कहाँबाट इन्फिनिटीबाट कुन फिल्ड भित्र, इलेक्ट्रोस्टैटिक इलेक्ट्रिक फिल्ड भित्र, कुन फिल्ड भित्र भन, इलेक्ट्रिक फिल्ड भित्र कुनै एउटा पोइन्टमा लानलाई हामीले जति काम गर्थ्यौं कामलाई नै हामीले के भन्छौं, त्यहाँ पनि युनिट चार्ज नै लाग्छ सर, हामीले युनिट चार्ज भन्छौं, हामीले युनिट चार्ज भन्छौँ। युनिट चार्जलाई इन्फिनिटीबाट फिल्डभित्रको कुनै एउटा पोइन्टमा लानलाई हामीले जति काम गर्छौँ त्यो कामलाई त्यहाँ के भन्छौँ, इलेक्ट्रोस्ट्याटमा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल। कुरा एउटै हो कि होइन भन, यस सर। ल यहाँदेखि यहाँसम्मको सेपरेसनलाई म आर भन्छु, ठिक छ। त्यसो भए यो चाहिँ हाम्रो कुन मास भन, युनिट मास, ठिक छ। ए युनिट मास होइन, त्यहाँ हाम्रो युनिट चार्ज है त, इलेक्ट्रोस्ट्याटमा युनिट चार्ज, ग्राभिटेसनमा युनिट मास। ल त्यसो भए एक लाइन यहाँबाट लेखिहाल त, हामीले के भन्छौँ, इट इज द वर्क डन टु टेक अ कति मास भन त, युनिट मास, युनिट मास फ्रम कहाँबाट भन, इन्फिनिटी, इन्फिनिटी टु हामीले के भन्छौँ पॉइंट अफ कंसिडरेशन, के भन्छौँ भन त, पॉइंट अफ के भन, कंसिडरेशन, इन द हामीले के भन्छौँ भन त, ग्रेभिटेशनल फील्ड, इन द हामीले के भन्छौँ भन, ग्रेभिटेशनल फिल्ड भनेर, इन द हामीले के भन्छ ग्राभिटेसनल फिल्ड, मतलब ग्राभिटेसनल फिल्ड कुनै एउटा पोइन्टमा ल्याउनलाई हामीले जति काम गर्छ त्यो कामलाई नै के भन्छ, ग्राभिटेसनल पोटेन्सियल। त्यो कामलाई नै हामीले के भन्छ भने ग्राभिटेसनल पोटेन्सियल। अब एउटा कुरा सुन है त, हामीले ग्राभिटेसनल पोटेन्सियललाई भीले रिप्रेजेन्ट गर्छ। त्यसो भए हेर, ग्राभिटेसनल पोटेन्सियल भनेको कति भन, वर्क डन पर युनिट कति भन, मास। हामीले यो फर्मुलामा अगाडि माइनस पनि लगाइदिन्छौँ र तिमीहरूलाई के थाहा छ भन्दाखेरि कि फिजिक्समा माइनस र प्लस दुइटैको मतलब हुन्छ कि हुँदैन भन, माइनस र प्लस दुइटैको के हुन्छ भन, मतलब दुइटैको हाम्रो के हुन्छ भन, मतलब सुन, यो ग्राभिटेसनल पोटेन्सियलको फर्मुला खासमा हामीले इन्टिग्रेट गरेर निकाल्छौँ, तर म यहाँबाट डाइरेक्ट निकालिदिन्छु डाइमेन्सनबाट, किनकि हामीलाई त डेरिभेसन चाहिँदैन। हामीले यहाँबाट के भन्छौँ कि ग्राभिटेसनल पोटेन्सियल भनेको कति भन, वर्क डन पर युनिट कति भन, मास। वर्क डनको फर्मुला कति हुन्छ भन, सर यसमा नेगेटिभ चार्ज किन लगाउनु भयो, चार्ज लगाएको छैन के, नेगेटिभ साइन। सुन न अहिले भन्छु म तिमीलाई, तल चाहिँ हाम्रो कति हुन्छ भन, मास एम। त्यसो भएर यो फोर्स भनेको दुइटा सानो मास र यो ठुलो मासको बिचमा लाग्ने कुन वाला फोर्स हो, त्यसो भए मलाई भन, ग्राभिटेसनल फोर्सको फर्मुला कति, जी क्यापिटल एम स्मल एम बाइ तल कतिको स्क्वायर, आर स्क्वायर, आर स्क्वायर इन्टु हामीले कति भन्छौँ, आर बाइ तल कति भन, मास एम। यहाँबाट हामीले के भन्छौँ, यो सानो मास र सानो मास क्यान्सल, आर स्क्वायरसँग आर क्यान्सल, र जहाँबाट हामीले के भन्छौँ कि ग्राभिटेसनल पोटेन्सियलको फर्मुला कति आयो भन, माइनस जी क्यापिटल एम बाइ कति भन, आर। जी क्यापिटल एम बाई कति आयो भन, आर। यो चाहिँ हाम्रो के को फर्मुला भन, ग्राभिटेसनल पोटेन्सियलको। सुन यो फर्मुलामा जुन हामीले माइनस लगाएको छौँ, सुन यो फर्मुलामा जुन हामीले माइनस लगाएको छौँ, यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि सुन, कि हामीले के भन्छौँ कि यो यसको मतलब चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि कि पार्टिकल हाम्रो फिल्ड भित्र छ र एमजी वाला एट्र्याक्टिभ फोर्सले के छ भन त, बाउन्डेड। एमजी वाला एट्र्याक्टिभ फोर्सले के छ भन त, बाउन्डेड। कुरा बुझ्यौ, सुन त्यसो भए मलाई भन न, यदि हाम्रो पार्टिकल फिल्ड भन्दा बाहिर भयो भने हाम्रो पार्टिकल फ्री हुन्छ कि बाउन्डेड, फ्री हुन्छ, किनकि बाहिर हाम्रो कुनै फोर्स लागिरहेको छ भन,
नो सर छैन बाहिर कुनै पनि फोर्स लागेको छैन तर भित्र हाम्रो फोर्स लागिराछ कि छैन भन एमजी वाला एट्र्याक्टिभ फोर्सले बाउन्डेड छ कि छैन भन र एमजी वाला एट्र्याक्टिभ फोर्सले यदि बाउन्डेड छ भने हामीले के भन्छौँ कि यो माइनसको मतलब अब ग्राभिटेसनमा म फर्मुलामा जति बेला पनि माइनस लेख्छु हमेसा तिमी त्यो माइनसको मतलब के बुझ्छौ कि पार्टिकल हाम्रो फिल्ड भित्र कि बाहिर माइनसको मतलब के भन त पार्टिकल हाम्रो फिल्ड भित्र पार्टिकल हाम्रो कहाँ भन त फिल्ड भित्र ठिक छ अब म तिमीलाई एउटा कुरा यहाँबाट भन्छु कि माइनसको मतलब पार्टिकल फिल्ड भित्र तर मैले फेरि भन्दिन न के रे बाबु बुझिन मैले यो कुन बुझेनौ त्यही माइनस कसरी आयो अरे माइनस कसरी आएको होइन के अब माइनस अब तिमीहरूले डेरिभेसन प्लस टूमा पढाएको छैनौ एघार बाह्रमा एघारमा अब भन्छौ यसरी यो फर्मुला पनि कसरी आयो डिराइभ गरेर देखाइदिनु त्यसरी थोरै हुन्छ अब त्यति गर्न थाल्यो भने भ्याइन्छ टाइममा कोर्स भन यति कुराहरू यहाँ फर्मुला कहाँबाट आयो त्यो चाहिँ म्याटर गर्दैन तर त्यो फर्मुलाले भन्न के खोजिरहेको छ त्यो चाहिँ हामीले म्याटर गर्छ बुझ्यौ एकचोटि डेरिभेसन हेर्नु ल नै त अब सुन त्यसो भए हामीले यहाँबाट चाहिँ के भन्छौँ कि यो माइनसको यति मतलब बुझिरहेको कि अब म ग्राभिटेसनमा जति बेला पनि फर्मुलामा माइनस लेख्छु हमेसा तिमीहरू यो माइनसको मतलब के बुझ्छौ कि पार्टिकल हाम्रो फिल्डभित्र कि बाहिर पार्टिकल हाम्रो कहाँ भन फिल्ड भित्र र एमजी वाला एट्र्याक्टिभ फोर्सले के छ भन बाउन्डेड छ कि छैन हेर यो माइनसले खासमा एट्र्याक्टिभ नेचर सो गर्छ कस्तो नेचर सो गर्छ एट्र्याक्टिभ तिमीहरू मलाई भन न एमजी वाला फोर्स हाम्रो फिल्ड भित्र लाग्छ कि बाहिर लाग्छ भित्र लाग्छ सर भित्र लाग्छ बाहिर त जीको भ्यालु हाम्रो जिरो छ कि छैन जीको भ्यालु जिरो भन्नुको मतलब एमजी वाला फोर्स यानि कि वेट हाम्रो जिरो हो कि होइन भन ठिक छ त्यही भएर हामीले के भन्छौँ सुन कि हामीले के भन्छौँ कि माइनसको मतलब अब जति बेला पनि फर्मुलामा हामीले पढ्छौँ त्यो माइनसको मतलब पार्टिकल हाम्रो फिल्ड भित्र छ पार्टिकल हाम्रो कहाँ छ भने त फिल्ड भित्र ल यति कुरा बुझिराख्नु ल अब एउटा कुरा सुन पहिला मलाई यसको युनिट भन त कति हुन्छ माथि चाहिँ वर्क डन छ कति भन त जुल तल मास छ जुल पर कति भन केजी त्यसो भए तिमीहरू मलाई भन कि जति पनि पोटेन्सियल र जति पनि फ्लक्सेस हुन्छ सबै स्केलर कि भेक्टर क्वान्टिटी स्केलर सबै हाम्रो कुन क्वान्टिटी भन त स्केलर क्वान्टिटी सबै चाहिँ हाम्रो कुन क्वान्टिटी भन स्केलर क्वान्टिटी अब त्यसो भए म तिमीहरूलाई यहाँबाट एउटा क्वेसन सोध्छु सुन कि मान यो रुम हाम्रो एउटा सेम पोटेन्सियलमा छ मानव यो रुम हाम्रो केमा छ भन सेम पोटेन्सियल मानौ न यहाँबाट यो रुम चाहिँ हाम्रो केमा छ सेम पोटेन्सियल त्यो रुम यदि सेम पोटेन्सियलमा छ भने एउटा एउटा सानोमा नै चाहिँ एउटा यो मासलाई मैले यहाँबाट यो कुनासम्म लानलाई काम धेरै गर्न पर्छ कि थोरै गर्न पर्छ ए बाबु रे भन मासलाई चाहिँ म यहाँबाट त्यो कुनासम्म लिएर जानलाई काम चाहिँ कति गर्न पर्छ कम कि धेरै मान यो रुम हाम्रो चाहिँ सेम पोटेन्सियलमा छ भने मैले काम धेरै गर्न पर्छ कि थोरै गर्न पर्छ भन थोरै अरे हामीले कामै गर्नु पर्दैन हामीले कामै गर्नु पर्दैन हेर एउटा कुरा म तिमीहरूलाई यहाँबाट भन्छु कि यो पोटेन्सियल भयो टेम्परेचर भयो यो हाम्रो खासमा स्पेसली पढ्ने बेलामा दुईटा पोइन्टको कम्पेयर गरेर पर्छ दुईटा पोइन्टको हामीले कम्पेयर गरेर पढ्छौँ त्यसो भए यहाँ त हामीले खासमा खालि पोटेन्सियल ल्याएको छ तर हामी चेन्ज इन पोटेन्सियलको कुरा गरौँ हामी के को कुरा गरौँ भने त चेन्ज इन पोटेन्सियलको त्यसो भए मलाई भन चेन्ज इन पोटेन्सियलको यदि हामीले कुरा गर्ने हो भने वर्क डन बराबर कति हुन्छ मास इन्टु कति वर्क डन बराबर कति हुन्छ तिम्रो भन त मास इन्टु कति चेन्ज इन पोटेन्सियल डिफरेन्स यदि मान म तिमीलाई इलेक्ट्रोस्ट्याट पढायो भने इलेक्ट्रोस्ट्याटमा मासको ठाउँमा कति चार्ज इन्टु कति हुन्छ भन चेन्ज इन पोटेन्सियल डिफरेन्स चार्ज इन्टु कति हुन्छ भन चेन्ज इन पोटेन्सियल डिफरेन्स र हामीले यहाँबाट के भन्छौँ सुन कि कुनै सिस्टम यदि मान है कुनै सिस्टम यदि हाम्रो मान सेम पोटेन्सियलमा छ भने कुनै हाम्रो सिस्टम यदि मान सेम पोटेन्सियलमा छ भने हाम्रो पोटेन्सियल डिफरेन्स कति जिरो हाम्रो पोटेन्सियल डिफरेन्स कति भन जिरो पोटेन्सियल डिफरेन्स यदि जिरो छ भने हामीले काम कति गर्नुपर्छ जिरो
हामीले काम कति गर्न पर्छ भने जिरो. त्यही भएर चाहिँ हामीले के भन्छौँ सुन, यदि हाम्रो पोटेन्सियल डिफरेन्स जिरो छ भने हामीले कुनै पनि काम गर्नु पर्दैन. मतलब कुनै एउटा सिस्टममा चाहिँ हाम्रो सेम पोटेन्सियलमा छ भने हाम्रो पोटेन्सियल डिफरेन्स कति, जिरो. पोटेन्सियल डिफरेन्स यदि छैन भने के हामीले कुनै काम गर्नुपर्छ भन. तर यदि एउटा कुरा मलाई भन, यदि हाम्रो पोटेन्सियल डिफरेन्स छ भने हामीले काम गर्नुपर्छ कि पर्दैन भन. हामीले काम गर्नु पर्छ, ठिक छ. ल अब सुन, त्यसो भए यहाँबाट म तिमीहरूलाई एउटा कुरा सोध्छु सुन, कि जति बेला तिमीले इलेक्ट्रोस्टार्ट पढ्छौ सुन, जति बेला तिमी इलेक्ट्रोस्टार्ट पढ्छौ के पढ्छौ सुन, कि एउटा चाहिँ मानव है, एउटा तिमीलाई क्वेसन के सोध्छ सुन, कि एउटा हाम्रो चाहिँ मान इक्यू पोटेन्सियल सर्फेस छ. इक्यू पोटेन्सियल सर्फेसको मतलब पोटेन्सियल सेम कि फरक, इक्विपोटेन्सियल सर्फेसको मतलब पोटेन्सियल हाम्रो सेम कि फरक भन. सेम सर, पोटेन्सियल सेम छ भने पोटेन्सियल डिफरेन्स कति, जीरो. जीरो पोटेन्सियल डिफरेन्स छैन भने हाम्रो के काम गर्नु पर्छ, पर्दैन सर, पर्दैन. त्यही भएर तिमीलाई यहाँबाट के भन्छ कि एउटा ए भन्ने पोइन्टबाट एउटा चार्जलाई यहाँ बी भन्ने पोइन्टमा केमा भन त, बी भन्ने पोइन्टमा ल्याउनलाई के हामीले कुनै काम गर्नु पर्छ, पर्दैन सर, पर्दैन. मतलब हेर न, हामीले यहाँबाट के भन्छ, यदि चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्स छैन भने हामीले काम गर्नु पर्दैन, तर पोटेन्सियल डिफरेन्स छ भने हामीले काम गर्न पर्छ कि पर्दैन भन. गर्नुपर्छ. त्यो भए अब सुन, सेम टु सेम कुरा हिजो जुन हामीले ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीवाला पढाएको थियौँ, त्यो हामीले एकचोटि सोलिड स्फेयर र एकचोटि होलो स्फेयरको लागि पढ्न पर्छ है. त त्यसो भए हेडिङ बनाऊ, V due to solid sphere and के भन hollow sphere of radius कति भन, of radius कति भन r, and mass कति भन त capital M, then मास एम क्यापिटल एम ध्यान. त्यसो भए यहाँबाट चाहिँ अब हेर, फेरि सेम टु सेम हामीले कतिवटा, दुई दुई चार दुई छ दुई आठ एक नौवटा लाइन तिन तिन छ र तिन नौवटा. अर्को एउटा लाइन यहाँ पनि तानिहाल, ल सुन. हिजो हामीले कतिवटा पोजिसन ल्याएको थियौँ भन त तिमीहरू, कहाँ कहाँ ल्याएको थियौँ भन त एकचोटि याद छ भने कसैलाई. आउटसाइड, इनसाइड, सेन्टर र सर्फेसमा. ल ठिक छ, त्यसो भए यहाँबाट पनि सेम टु सेम कुरा सुन. सबभन्दा पहिला एक नम्बरमा चाहिँ के लेख, एसएन, ठिक छ. त्यसपछि हामीले के लिन्छौँ, पोजिसन भनेर. पोजिसन हामीले सानो आरको रेस्पेक्टमा कि ठुलो आरको रेस्पेक्टमा, सानो आर. त्यसपछि चाहिँ के लेख, सोलिड स्फेयर. त्यसपछि के लेख्छौ भन, होलो स्फेयर भनेर. हामीले कतिवटा पोजिसन ल्याएको छ, चारवटा. चारवटा हिजो हामीले पढेको थिए. सबभन्दा पहिला युनिट मासले कहाँ राख्छौँ भन, बाहिर. बाहिर यदि राख्यो भने सानो आर ठुलो आर भन्दा के हुन्छ, ठुलो. बाहिरबाट कहाँ लिएर आउँछ, सर्फेसमा. सर्फेसमा सानो आर के जति हुन्छ, ठुलो आर. सर्फेसबाट कहाँ लिएर जान्छ भन, भित्र. भित्र लिएर गयो भने सानो आर ठुलो आर भन्दा के हुन्छ, सानो. त्यो फाइनली कहाँ भन, सेन्टरमा. सेन्टरमा सानो आरको भ्यालु कति, जिरो. हाम्रो यो सानो आरको भ्यालु कति हुन्छ, जिरो. त्यसो भए एउटा कुरा सुन यहाँबाट, कि हामीले के भन्छौँ कि सोलिड स्फेयर र होलो स्फेयर दुइटैको लागि चाहिँ हामीले के भन्छौँ, बाहिरको लागि के हुन्छ भन त, कि ग्राभिटेसनल पोटेन्सियल भनेको कति भन्छौँ हामीले, माइनस जी क्यापिटल एम बाई कति हुन्छ भन आर. यहाँ पनि हामीले कति भन्छौँ भन त, माइनस जी क्यापिटल एम बाई कति भन आर, ठिक छ. त्यसो भए हेर, बाहिरबाट सर्फेसमा यदि लिएर आयो भने हामीले कति भन्छ, माइनस जी क्यापिटल एम बाई सानो आरको ठाउँमा कुन आर, ठुलो आर.
यहाँ पनि कति हुन्छ भन त ठुलो आर त्यसो भए अब एउटा कुरा सुन कि म तिमीहरूलाई यो चाहिँ तिमीहरू नलेख्नु एउटा कुरा सुन कि हामीले के पढाए थियौँ कि होलो स्फेयर भित्र मास हुन्छ भन सबैजना के हाम्रो होलो स्फेयर भित्र मास हुन्छ हुँदैन मासै भने जीको भ्यालु कति जिरो भ्यालु जिरो भन्नुकै मतलब ईको भ्यालु कति जिरो यो चाहिँ तिमीहरू नलेख्नु म एउटा कुरा लेख्छु मलाई भन कि होलो स्फेयरको भित्र हरेक पोइन्टमा ईको भ्यालु कति जिरो त्यसो भए यहाँबाट एउटा हामीले रिलेसन पढ्न पर्छ सुन यहाँबाट हामीले एउटा रिलेसन पढ्न पर्छ र रिलेसन हामीले के को बिचको सुन ग्राभिटेसनल हिरो हामीले पढाएको थियौँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी र ग्राभिटेसनल के को भन त पोटेन्सियलको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी र ग्राभिटेसनल के को भन त पोटेन्सियलको र सुन हामीले यहाँबाट के भन्छौँ कि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी र पोटेन्सियल रिलेसन कस्तो हुन्छ हेर कि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी सुन हामीले यहाँबाट के भन्छौँ कि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी इज द नेगेटिभ अफ हामीले के भन्छौँ भन त पोटेन्सियलको ग्रेडियन्ट के भन्छौँ हामीले भन त निगेटिभ अफ के भन त पोटेन्सियलको ग्रेडियन्ट र यहाँबाट हामीले के भन्छौँ सुन कि मानव एकछिनको लागि हामीले सुन मानव एकछिनको लागि हामीले के मानव कि मान न हाम्रो चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको भ्यालु जिरो छ मानव एकछिनको लागि एउटा कन्डिसन ईको भ्यालु चाहिँ हाम्रो कति छ मानिहालौँ ईको भ्यालु चाहिँ हाम्रो कति छ भने त जिरो ईको भ्यालु यदि जिरो छ भने हामीले यहाँबाट के भन्छौँ कि माइनस डिभी बाई डिआर बराबर कति भन जिरो माइनस डिभी बाई डिआर बराबर जिरो भन्नुको मतलब यो डिभी बराबर कति भन जिरो हो कि होइन र डिभी भनेको पोटेन्सियलको चेन्ज हो कि होइन भन हो सर डिभी भनेको हाम्रो पोटेन्सियलको चेन्ज हो कि होइन र मलाई एउटा कुरा भन कि पोटेन्सियलको चेन्ज जिरो भन्नुको मतलब के पोटेन्सियल चेन्ज भयो हो भन भएन भएन यसको मतलब मलाई भन यसको मतलब पोटेन्सियल हाम्रो के छ भन सेम छ कि छैन सेम छ सर त्यसो भए एउटा कुरा सुन कि यहाँबाट हामीले के भन्छौँ सुन कि जहाँ जहाँ ईको भ्यालु तिम्रो जिरो हुन्छ त्यो सबै हाम्रो केमा हुन्छ सेम पोटेन्सियल डिफरेन्समा पोटेन्सियलमा त्यो सबै हाम्रो केमा हुन्छ भने सेम पोटेन्सियलमा भएपछि पोटेन्सियल डिफरेन्स कति जिरो जिरो पोटेन्सियल डिफरेन्स जिरो भयो भने हामीले काम कति गर्न पर्छ भन जिरो जिरो के हामीले कुनै काम गर्न पर्छ गर्नु पर्दैन पर्दैन हामीले कुनै पनि काम गर्न पर्दैन म तिमीलाई अब यहाँबाट एउटा कुरा सोध्छु सुन कि हामीलाई यहाँ के थाहा छ कि यसलाई म ए भन्ने पोइन्ट भन्छु यस सबैजना सुन यो बाहिर फिल्ड भन्दा बाहिर यसलाई म ए भन्ने पोइन्ट भन्छु यहाँ जीको भ्यालु जिरो जी भनेकै ई हो कि होइन जीको भ्यालु जिरो भन्नुकै मतलब हाम्रो ईको भ्यालु जिरो हो कि होइन भन यस सर ठिक छ यहाँ चाहिँ हाम्रो के भन त जीको भ्यालु जिरो जीको भ्यालु जिरो भन्नुकै मतलब हाम्रो ईको भ्यालु जिरो म एउटा पोइन्ट मान्छु यहाँ म एउटा स्पेसमै फिल्डभन्दा बाहिर छु न यहाँ एउटा पोइन्ट मान्छु बी भन्ने यहाँ एउटा पोइन्ट चाहिँ म के मान्छु भन बी भन्ने त्यसो भए तिमीहरू मलाई भन यो बी भन्ने पोइन्ट पनि हाम्रो फिल्डभन्दा बाहिर छ फिल्डभन्दा बाहिर छ भने यहाँ पनि जीको भ्यालु कति जिरो जीको भ्यालु जिरो भन्नुकै मतलब ईको भ्यालु कति जिरो मतलब ए र बी दुइटै ठाउँमा ईको भ्यालु जिरो छ भने ए र बी दुइटै हाम्रो केमा छ भन सेम पोटेन्सियलमा छ भने हाम्रो पोटेन्सियल डिफरेन्स कति जिरो पोटेन्सियल डिफरेंस जीरो छ भने हामीले काम कति गर्न पर्छ जीरो नो एनी वर्क जीरो मतलब ए बाट बी मा लान कि हामीले कुनै काम गर्न पर्छ नो सर नाइ तर सुन अब यो फिल्ड भित्र यदि लगाएछ भने यो पॉइंटलाई म सी भन्ने पॉइंट भनिदिन्छु भने तिमीहरू मलाई यहाँबाट एउटा कुरा भन यो पॉइंटलाई म सी भन्ने पॉइंट भन्छु भने के फिल्ड भित्र हाम्रो जी को भ्यालु जीरो हुन्छ हुँदैन सर जी को भ्यालु जीरो छैन भन्नुको मतलब ई को भ्यालु जीरो हुन्छ हुँदैन हुँदैन किनकि जी भनेको ई हो कि होइन त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन कि ए र सीमा चाहिँ सी ए र सी दुइटै ठाउँमा ईको भ्यालु जिरो छ छैन ए र सी यदि चाहिँ हाम्रो हेर ए र सी दुइटै ठाउँमा ईको भ्यालु जिरो छैन भने यसको मतलब कि ए र सी सेम पोटेन्सियलमा छ त छैन यसको मतलब ए र सीको बिचमा एउटा के छ हाम्रो पोटेन्सियल डिफरेन्स छ कि छैन र पोटेन्सियल डिफरेन्स छ त्यही भएर हामीले एउटा काम गर्न पर्यो कि परेन र यही कामलाई हामीले के भन्छ भन ग्राभिटेसनल पोटेन्सियल ग्राभिटेसनल पोटेन्सियल यति कुरा बुझ्यौ तिमीहरू भन बुझेँ सर हामीले यहाँबाट हेर
हामीले यहाँबाट के कुरा बुझ्यौँ कि हामीले एबाट बिमा लान कुनै काम गर्नु परेन, तर एबाट सीमा लान काम गर्नु पर्यो कि परेन भन, किन काम गर्नु पर्यो भन त, पोटेन्सियल डिफरेंस भएर ए र बी तिम्रो काम गर्नु परेन किन, किनकि ए र बी हाम्रो सेम पोटेन्सियलमा छ, तर ए र सी केमा छ, सेम पोटेन्सियलमा कि डिफरेंट पोटेन्सियलमा, डिफरेंट पोटेन्सियलमा, डिफरेंट पोटेन्सियलमा। त्यही भएर हामीले यो यहाँ एउटा ए र सी को बीचमा हाम्रो एउटा पोटेन्सियल डिफरेंस छ कि छैन भन, त्यही भएर हामीले काम गर्न पर्यो कि परेन। त्यसो भए सुन न, यहाँबाट हामीले के कुरा बुझ्यौँ सुन, कि जहाँ जहाँ ईको भ्यालु जिरो हुन्छ हेर तिम्रो, त्यो सबै चाहिँ हाम्रो केमा हुन्छ भन त, सेम पोटेन्सियल। त्यसो भए तिमीहरू मलाई भन कि होलो स्फेयरको भित्र हरेक पोइन्टमा ईको भ्यालु कति, जिरो, जिरो। त्यही भएर होलो स्फेयरको भित्रको हरेक पोइन्ट केमा हुन्छ भन, हलो पॉइंट, ए भन, भित्रको हरेक पॉइंट चाहिँ हाम्रो केमा हुन्छ भने त सेम पोटेन्सियल। त्यही भएर हामीले के भन्छौँ कि सर्फेसमा हाम्रो जति पोटेन्सियल हुन्छ हेर, त्यतिकै पोटेन्सियल भित्रको हरेक पॉइंटमा हुन्छ कि हुँदैन भन, यहाँ पनि पोटेन्सियल हाम्रो कति हुन्छ भन, माइनस जी क्यापिटल एम बाई कति भन त, आर, माइनस जी क्यापिटल एम बाई कति हुन्छ भन, आर। ठिक छ, यति कुरो ल, यति कुरा यदि क्लियर छ भने अब एउटा कुरा मलाई भन के, सोलिड स्फेयरको भित्र हरेक पोइन्टमा ई को भ्यालु जिरो हुन्छ सर? हजुर, कसरी लेखिदिनु भयो सर यो v इक्वल टु माइनस j बाइ r? कसरी लेखिदिए भन्दाखेरि हेर, हामीलाई थाहा छ कि भित्रको होलो स्फेयरको भित्र हेर मास हुँदैन, मास भएन भने जी हुँदैन, जी भएन भने ई हुन्छ। यदि ई छैन भन्नुको मतलब हरेक पोइन्टमा ई को भ्यालु जिरो हो कि होइन? त्यसो भए हरेक पोइन्टमा यदि ईको भ्यालु जिरो हुन्छ भने, त्यही भएर हामीले के भन्छौँ कि भित्रको पोइन्ट केमा, सेम पोटेन्सियलमा, पोटेन्सियल। त्यही भएर हामीले के भन्छौँ कि सर्फेसमा जति पोटेन्सियल हुन्छ भित्र हरेक पोइन्टमा पोटेन्सियल तिम्रो के हुन्छ भने सेम हुन्छ। कुरा बुझ्यौ ल? त्यसो भए मलाई भन कि होलो स्फेयरको भित्र हरेक पोइन्टमा तिम्रो सेम पोटेन्सियलमा हुन्छ भने, के सोलिड स्फेयर भित्र हरेक पोइन्ट सेम पोटेन्सियलमा हुन्छ? हुँदैन। किन, किनकि भित्र गएर हरेक पोइन्टमा चाहिँ के ईको भ्यालु जिरो हुन्छ? हुँदैन। त्यसो भएर सोलिड स्फेयरको लागि चाहिँ हाम्रो फर्मुला कति हुन जान्छ भन्दाखेरि हामीले के भन्छ, इन्टु चाहिँ हाम्रो कति भन, 3r² माइनस सानो स्क्वायर, र सेन्टरमा यदि सानो आरको भ्यालु तिमीले जिरो राख्यो भने यो कति हुन जान्छ भन्दाखेरि, माइनस 3/2 क्यापिटल जिएम बाई कति भन्छ हामीले भन त, आर, क्यापिटल जिएम बाई कति भन्छ, आर। अब एउटा कुरा मलाई भन कि अघिको क्वेसनमा तिमीलाई के सोधेको छ भन त, सब बबल। तिमीहरूलाई सबैजनालाई थाहा छ हेर कि सब बबल भनेको भित्रबाट भरिएको हुन्छ कि खाली हुन्छ? खाली हुन्छ सर। खाली भयो भने सब बबल भनेको होलो स्फेयर भयो कि सोलिड स्फेयर? होलो स्फेयर। हामीले भर्खरै पढाएको छौँ कि होलो स्फेयरको सर्फेसमा यदि पोटेन्सियल मान छ भने भित्रको हरेक पोइन्टमा पोटेन्सियल कति नै हुन्छ? हामीले यहाँ एउटा फर्मुला पनि हेर्दाखेरि यहाँ हेर, सर्फेसमा यदि पोटेन्सियल तिम्रो भी नट छ भने भित्र हरेक पोइन्टमा पोटेन्सियल कति हुन्छ? भी नट नै कति हुन्छ भन, भी नट। अब सुन, एउटा सुन, क्वेसनमा तिमीलाई चाहिँ सब बबल नसोधिकन तिमीलाई एउटा क्वेसन के भनेको भए, मर्करीको ड्रपलेट भनेर। ल, मर्करीको ड्रपलेट यदि तिमीलाई मान भनेको भए, तिमीहरू मलाई भन, मर्करीको ड्रपलेट भित्रबाट खाली हुन्छ कि भरिएको हुन्छ? भरिएको हुन्छ सर। भरिएको भएपछि चाहिँ मर्करीको ड्रपलेट हाम्रो होलो स्फेयर कि सोलिड स्फेयर? सोलिड स्फेयर। कुन स्फेयर भन? सोलिड, सोलिड स्फेयर। मलाई एउटा कुरा भन कि सोलिड स्फेयरको सर्फेसमा पोटेन्सियल यदि हाम्रो मान भी नट छ भने सेन्टरमा कति हुन्छ? सर्फेसमा हेर न, यो सर्फेसमा मान यदि पोटेन्सियल हाम्रो भी नट छ भने हामीले के भन्छौँ सेन्टरमा कति हुन्छ? त्यसो भए हामीले यहाँबाट एउटा कुरा के भन्छौँ सुन, कि हेर, सोलिड स्फेयर सब बबल भनेको सोलिड स्फेयर कि होलो स्फेयर? होलो स्फेयर।
के हो भन त होलो स्फीयर ए मर्करीको ड्रपलेट हाम्रो चाहिँ सब बबल त सोलिड स्फीयर होलो स्फीयर भयो तर मर्करीको ड्रपलेट हाम्रो के भयो भन सोलिड स्फीयर कि होलो स्फीयर सोलिड स्फीयर सोलिड स्फीयर यो मर्करीको ड्रपलेट हो र यो चाहिँ हाम्रो मानक के हो सब बबल ल त्यसो भए हेर न हामीले के भन्छ होलो स्फीयर सोलिड स्फीयरको सेन्टरमा चाहिँ पोटेन्सियल मान सर्फेसमा मतलब चाहिँ यो भिनट जुन छ त्यो के को भ्यालु भन त माइनस सिएम बाई आरको भ्यालु हो कि होइन माइनस सिएम बाई के भन त आरको भ्यालु चाहिँ तिम्रो कति छ भन भिनट त्यसो भए सेन्टरमा कति सेन्टरमा कति भन थ्री बाई टू भिनट थ्री बाई टू भिनट सेन्टरमा चाहिँ तिम्रो कति थ्री बाई टू एक कुरा कहाँ यति क्लियर छ भन सर हजुर हलो स्फीयरमा भन्नुभयो इज मतलब इ चारैतिर जिरो हुन्छ भने सर बी इक्वल्स टू माइनस जीएम बाई आर त्यो सर त्यो पनि त जिरो हुनुपर्ने सर कसरी वाइड छ अरे बाबु सर यो लास्टको हलो स्फीयरको दुइटा फर्मुला यो कसरी सर जिरो हुँदैन सर सुन न जिरो कसरी हुन्छ जिरो हुनलाई सुन न हामीले के भन्छ कि भित्र हरेक पोइन्टमा इको भ्यालु यदि चाहिँ तिम्रो मान जिरो छ भने त्यही भएर भित्रको हरेक पोइन्ट सेम पोटेन्सियलमा हुन्छ के बाबु बुझ्यौ सुन न यो पोटेन्सियलको मतलब के हुन्छ वर्क डन पोटेन्सियलको मतलब के हुन्छ वर्क डन हामीले के गर्यौँ एउटा प्र्याक्टिकल गर्यौँ मान हामीले एउटा के गर्यौँ प्र्याक्टिकल गर्यौँ र यो मान एउटा चाहिँ तिम्रो होलो स्फीयर छ भने मैले के गरेँ भन्दाखेरि एउटा अब्जेक्टलाई एममास भएको अब्जेक्टलाई यहाँबाट यहाँ लिएर आयो त्यसो भए मलाई भन यहाँदेखि यहाँ यदि लिएर आयो भने मलाई काम कति गर्नु पर्यो कि कुनै काम गर्नु पर्यो मलाई भन सर नो सर किन भन त सेम पोटेन्सियलले भित्रको हरेक पोइन्ट सेम पोटेन्सियलमा छ त्यही भएर हेर पोटेन्सियल डिफरेन्स छ हामीसँग छैन पोटेन्सियल डिफरेन्सै छैन भने के हामीले कुनै काम गर्नु पर्छ पर्दैन सर हामीले कुनै पनि काम गर्नु पर्दैन ठिक छ ल यति कुरा बुझ न ल सुन त्यसो भए एउटा कुरा हेर कि हामीले त्यही भएर के भन्छौँ कि मान हामीहरू हेर सबैजनाको घरमा हेर बत्ती छ कि छैन भन र बत्ती केबाट ट्रान्सफर भएको छ बत्ती होइन करेन्ट बत्ती बल्नलाई जुन करेन्ट चाहिन्छ त्यो चाहिँ हजुर हजुर वायरबाट वायरबाट वायरमा एउटा के हुन्छ कन्डक्टर र इन्सुलेटर हामीले यहाँबाट चाहिँ के भन्छौँ सुन कि यो एउटा वायर हो भने वायरमा चाहिँ हाम्रो के हुन्छ भने एउटा रेसिस्टेन्स एउटा वायर वायरसँग मैले के जोड्या छु एउटा बल्ब जोड्या छु ल मलाई एउटा कुरा भन कि मैले के गर्छु सुन यो वायरबाट यदि मैले करेन्ट पठाएँ भने यो बल्ब बल्छ कि बल्दैन बल्छ सर ल यहाँबाट मैले के पठाएँ करेन्ट पठाएँ त्यसो भए यो बल्ब हाम्रो के हुन्छ बल्छ त्यसो भए एउटा कुरा सुन यो पोइन्टलाई म के भन्छु ए भन्ने पोइन्ट यो पोइन्टलाई चाहिँ म के भन्छु भन बी भन्ने पोइन्ट त्यसो भए तिमीहरू एउटा कुरा मलाई भन कि हामीले के भन्छ करेन्ट पठाउनु भनेको करेन्ट भनेको फ्लो अफ चार्ज हो कि होइन त्यसो भए तिमीहरू यहाँबाट मलाई एउटा कुरा भन करेन्ट भनेको यदि फ्लो अफ चार्ज हो भने जति तिमीलाई धेरै करेन्ट चाहियो त्यति धेरै हामीले चार्ज पठाउनु पऱ्यो कि परेन त्यस्तो मान न हामीले दसवटा चार्जलाई पठायौँ र मानव केही कारणवश तिम्रो चारवटा चार्ज चाहिँ पास भइहाल्यो र छवटालाई रेसिस्टेन्सको कामै के हो करेन्टले अपोज गर्नु हो कि होइन करेन्टले अपोज गर्नुको मतलब चाहिँ के चार्जले अपोज गर्नु हो कि होइन भन हो सर ल सुन त्यसो भए हामीले यहाँबाट चाहिँ के भन्छौँ सुन त्यसो भए हामीले यहाँबाट के भन्छौँ कि यो चार्जलाई जुन अपोज गर्छ जसको कारणले गर्दा यहाँ एउटा के जेनेरेट भइदिन्छ पोटेन्सियल डिफरेन्स अब पोटेन्सियल डिफरेन्स जेनेरेट भयो भने हामीले के भन्छौँ कि अब बाँकीका आएर चार्जलाई छवटा चार्जलाई एबाट बीमा लान कि हाम्रो यतिकै चान्स छ कि पोटेन्सियल डिफरेन्स छ भने हामीले काम गर्नुपर्छ भन काम गर्नुपर्छ काम गर्नुपर्छ रेट अफ डुइङ कामलाई नै के भन्छौँ पावर कन्जम्सन भन्छौँ कि भन्दैनौँ
त्यसो भए एउटा कुरा मलाई भन कि हामीले के भन्छौँ कि त्यही भएर हेर सुन हामीले के भन्छौँ कि हामीले जति धेरै बत्ती बाल्छौँ अथवा चाहिँ र इलेक्ट्रिक अथवा चाहिँ मटेरियल युज गर्छौँ त्यति धेरै हामीलाई करेन्ट चाहिन्छ, जति धेरै हामीलाई करेन्ट चाहिन्छ त्यति धेरै चाहिँ हाम्रो चार्ज पास हुन पऱ्यो कि परेन, जति धेरै चार्ज पास गराउनु छ त्यति धेरै बढी हाम्रो वर्कडन गर्न पऱ्यो कि परेन, र जति धेरै वर्कडन हुन्छ त्यति धेरै पावर कन्जम्सन हुन्छ कि हुँदैन भन, र जति धेरै पावर कन्जम्सन हुन्छ त्यति धेरै बिजुलीको युनिट उठ्छ कि उठ्दैन भन, र जति धेरै बिजुलीको युनिट त्यति धेरै हामीले पैसा तिर्न पर्छ कि पर्दैन भन, त्यही भएर हेर हामीलाई घरमा मम्मी बुवाले हाम्रो के भन्नुहुन्छ कि मेरो बाबु धेरै बत्ती नबाल किनकि धेरै पैसा के गर्न पर्छ तिर्न पर्छ कि पर्दैन भन, त्यसो भए मलाई भन कि हामीलाई पैसा किन तिर्न पर्छ भने त बिजुली युज गरे बापत किनकि हाम्रो वायरमा के छ एउटा भन न हाम्रो वायरमा चाहिँ के छ एउटा भन्दा त रेसिस्टेन्स, जसको कारणले गर्दा हेर यो रेसिस्टेन्सको वरिपरि के जेनेरेट हुन्छ पोटेन्सियल डिफरेन्स, पोटेन्सियल डिफरेन्स यदि जेनेरेट भएको छ भने यसलाई हेर अब चार्जलाई सप्लाई गर्नु छ भने हामीले पावर कन्ज्युम गर्न पर्यो कि परेन, पावर कन्जम्सन हुन पर्यो कि परेन भन, पर्यो ठिक छ, त्यही भएर हामीले के भन्छौँ हेर कि हामीले जति धेरै बत्ती बाल्छौँ त्यति धेरै हामीले पैसा तिर्न पर्छ, मतलब हामीले बत्ती बाले बापत पैसा किन तिर्न पर्छ भने त किनकि हाम्रो वायरसँग के छ एउटा रेजिस्टेन्स हो, रेजिस्टेन्स एकदम सही कुरा, ल यति कुरा बुझ्यौ तिमीहरू? यस सर। ल सुन त्यसो भए अब हेर यहाँबाट त ग्राभिटेसनल पोटेन्सियल मात्र पढाइन्छ, अब चाहिँ हेडिङ भनौँ ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेर, यसलाई हामीले युले रिप्रेजेन्ट गर्छौँ, त्यसो भए एउटा कुरा सुन कि ग्राभिटेसनल पोटेन्सियल इनर्जी भित्र पनि हाम्रो ग्राभिटेसनल पोटेन्सियल छ कि छैन भन, त्यसो भए यो दुइटामा के फरक, यो दुइटामा चाहिँ के फरक तिम्रो भन त ग्राभिटेसनल पोटेन्सियल र पोटेन्सियल इनर्जीमा, यो सबैजना भन मलाई हेलो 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 बोल्छौ कि नै भन न केही त भन यार के हुन्छ भन सुन, यति है यति मात्र फरक छ भन्दाखेरि हामीले अझ यति मात्र तिम्रो फरक छ भन्दाखेरि के फरक छ भन त सुन, ग्राभिटेसनल पोटेन्सियलमा हामीले एउटा युनिट मासलाई ल्याउनलाई जति हामीले काम गर्छौँ हेर त्यसैलाई के भन्छौँ भन त ग्राभिटेसनल पोटेन्सियल, तर ग्राभिटेसनल पोटेन्सियल इनर्जीमा हामीले के भन्छौँ कि युनिट मास भन्दा कति भन त युनिट मास भन्दा बढी मासलाई ल्याउनलाई हामीले जति काम गर्छौँ त्यसैलाई हामीले के भन्छौँ भन, ए बाबु रे भन त्यसलाई हामीले के भन्छौँ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी, ल हल्का चाहिँ लेखिहाल ल सुन, यहाँबाट पनि हामीले सेम कुरा भन्छौँ सुन कि मान यो चाहिँ हाम्रो अर्थ हो हेर हरेक प्लानेटको वरिपरि आफ्नो एउटा फिल्ड भन्छ जसलाई नै हामीले कुन फिल्ड भन्छौँ भन ग्राभिटेसनल फिल्ड, जसलाई चाहिँ हामीले कुन फिल्ड भन्छौँ भन जसलाई चाहिँ हामीले कुन फिल्ड भन्छौँ भन ग्राभिटेसनल फिल्ड, ग्राभिटेसनल फिल्ड जसलाई चाहिँ हामीले कुन फिल्ड भन्छौँ भन ग्राभिटेसनल फिल्ड, त्यसो भए
एक लाइन में एउटा कुरा सुनिहाल हामीले के भन्छम कि मान यो चाहिँ हाम्रो अर्थ हो ठीक छ यसको वरिपरि चाहिँ हाम्रो एउटा फिल्ड छ अर्थको जसले हामीले भन्छम ग्राभिटेशनल फिल्ड सुन त्यसो भएर हामीले युनिट मासलाई ल्याउनलाई जति बेला काम गरेका थियौँ त्यो कामले हामीले के भन्छौँ ग्राभिटेसनल पोटेन्सियल तर अब हामीले के भन्छौँ कि युनिट मासभन्दा बढी मासलाई ल्याउनलाई हामीले जति काम गर्छौँ त्यो कामलाई चाहिँ अब हामीले के भन्छौँ भन त सबैजना ग्राभिटेसनल पोटेन्सियल इनर्जी यानि कि एम मास भएको बडीलाई कति मास भएको बडीलाई भन एम मास भएको बडीलाई यानि कि युनिट मास भन्दा बढी मास भएको अब्जेक्टलाई हामीले इन्फिनिटीबाट कहाँबाट भन इन्फिनिटीबाट फिल्ड भन्दा बाहिर यानि कि इन्फिनिटीबाट फिल्डभित्रको कुनै एउटा पोइन्टमा ल्याउनलाई फिल्डभित्रको कुनै एउटा पोइन्टमा ल्याउनलाई हामीले जति काम गर्छौँ त्यो कामलाई नै के भन्छौँ भन त ग्राभिटेसनल पोटेन्सियल इनर्जी है त ल एक लाइनमा लेखिएर त्यसो भने सुरुमा थियो अहिले ठिकै छ किनभने नेटले गर्दा होला नि सबै हुनसक्छ सर नेटको अनस्टेबिलिटीले गर्दा होला सर इट इज अल्सो द वर्क डन टु टेक अ बॉडी अफ मास एम फ्रम द सर्फ होइन होइन फ्रम द सर्फेस होइन यो होइन हामीले सुन सुन कहाँबाट भन त फ्रम कहाँबाट सर्फेसबाट कि फ्रम इन्फिनिटीबाट इन्फिनिटीबाट फ्रम कहाँबाट भन इन्फिनिटी टु हामीले के भन्छौँ भन त पोइन्ट अफ कन्सिडरेसन इन द कुन फिल्ड भन इन द हामीले के भन्छौँ ग्राभिटेसनल सुन हामीले खासमा यहाँबाट के भन्छौँ सुन कि ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेकै हाम्रो के हो भन त खासमा ग्राभिटेसनल पोटेन्सियल तर कति मासको लागि भन युनिट मास कि एम मास एम मास त्यसो भए एम इन्टु ग्राभिटेसनल पोटेन्सियलको फर्मुला कति माइनस जी क्यापिटल एम बाई कति हुन्छ आर जहाँबाट हामीले के भन्छौँ सुन कि ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको माइनस जी क्यापिटल एम स्मल एम बाई तल कति हुन्छ तिम्रो आर तल चाहिँ तिम्रो कति हुन्छ भन आर है त यो चाहिँ हाम्रो के को फर्मुला भन त ग्राभिटेसनल पोटेन्सियल इनर्जी हो ल सुन यो माइनसको मतलब दुईटा कुरा हुन्छ है त यो माइनसको हामीले यहाँबाट मतलब चाहिँ के हुन्छ भन्दाखेरि सुन कि सबभन्दा पहिला यो माइनसको मतलब हाम्रो पार्टिकल फिल्डभित्र कि बाहिर भित्र सर भित्र अर्को यो कुरा हेर माइनसको मतलब के कि मेन मेन भनेको हामीले के भन्छौँ कि यो माइनसको मतलब यो मतलब पोटेन्सियल इनर्जी हाम्रो जिरो भन्दा पनि कम छ हेर यो मान यदि ओरिजिन छ यतातिर चाहिँ तिम्रो प्लस वाइ एक्सिस तलतिर चाहिँ तिम्रो माइनस वाइ एक्सिस यतातिर अरे सुन यो माइनसको मतलब के भन त तिम्रो यो भ्यालु चाहिँ हाम्रो के भन त जिरो भन्दा पनि के छ कम छ जिरो भन्दा पनि के छ भन कम छ है त ल आज यति नै गरौँ भोलि म यसको मतलब र अरू अगाडि हामी पढौँ है त ल के गर्छौ स्क्रिनसट गर्छौ कि सार्छौ सारिसक्यौ ल आज यहाँबाट स्क्रिनसट गर त त्यसो भए हाम्रो यसको एन्सर कति हुन्छ आज यति नै राखौँ है त थ्याङ्क यू सर बाय सर बाय सर बाई बाई